नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गा। दर्शकवृन्द, देशको पर्यटकीय राजधानी पोखरा हो। पोखरालाई प्रकृतिले जति वरदान दिएको छ त्यो काफी छ। अझ त्यसमाथि प्रकृतिले दिएको सुनलाई कसी लगाएका छन् पोखरेलीहरूले र वर्षेनी लाखौं पर्यटकहरू पोखरा जान्छन् रमाउनका लागि। सुन्दर पोखरालाई अझ रौनकता थप्न 1.5 दशक अघिदेखि सुरु भयो पोखरामा प्याराग्लाइडिङ, जुन अहिले विश्वकै नमुना भएको छ। पोखराको प्याराग्लाइडिङ र जारी प्री वर्ल्ड कपमा केन्द्रित हुनेछौँ आजको श्रृङ्खलामा। विश्वकै उत्कृष्ट गन्तव्य पोखरा अनि प्याराग्लाइडिङले थपेको रौनकता। नेपालमै पहिलो पटक प्याराग्लाइडिङ प्री वर्ल्ड कप। पोखराको सराङकोटमा प्री प्याराग्लाइडिङ वर्ल्ड कप 2015 जारी छ, जहाँ खास गरी 25 भन्दा बढी राष्ट्रका 150 जना पाइलटहरू, विभिन्न देशबाट पाइलटहरू पोखराको सराङकोटमा आउनुभएका छन्। तर सरकारी व्यवस्था। दर्शकवृन्द, वर्षौं पहिले केही विदेशीले पोखराको सराङकोटमा ह्यान्ड ग्लाइडिङ गरेका थिए। त्यसपछि केही पोखरेलीले यसलाई व्यावसायिकता दिन प्याराग्लाइडिङ सुरु गरे, जुन अहिलेसम्म आइपुग्दा एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य बनिसकेको छ। पोखरालाई साहसिक खेलकुदको केन्द्रको रूपमा स्थापित गर्न प्याराग्लाइडिङको भूमिका निकै धेरै छ। गर्व यति पनि होइन, नेपालमै पहिलो पटक पोखरामा विश्वकप शीर्षकमा प्याराग्लाइडिङ प्री वर्ल्ड कप जारी छ। अहिले हो लाग्छ अब पोखरा र प्याराग्लाइडिङ पर्यायवासी भइसकेका छन्। पोखरा आफैमा सुन्दर छ अनि त्यसैमा अरू रौनकता थपेको छ प्याराग्लाइडिङले। आजकल मौसम खुलेको प्राय समय पोखराको आकाश रङ्गीन चराहरूले स्वच्छन्द रूपमा काबा खाइरहे जस्तै देखिन्छ। पोखराको सुन्दरता आकाशबाट चरा जस्तै बतासिए। त्यो क्षण आफैमा एक अनुपम क्षण हो। यही अपार समयसँग बेगिन आजकल देश विदेशबाट पर्यटकहरू पोखरा ओइरिन्छन्। प्याराग्लाइडिङ सम्बन्धी विश्वव्यापी संस्था फेडरेसन अफ एरोनेटिक इन्टरनेसनलले पोखरालाई प्याराग्लाइडिङको लागि विश्वकै तेस्रो उत्कृष्ट स्थान बनेको छ। त्यसैले पनि यो ठाउँ प्याराग्लाइडिङको लागि आकर्षक गन्तव्य हो। पोखरामा प्याराग्लाइडिङको स्थापना भएको करिब 2 दशकको हाराहारी भइसकेको छ। यस अवधिमा यस क्षेत्रले आर्जन गरेको साख हो पोखरा र प्याराग्लाइडिङ प्राय जस्तै बनेर आउनु। हिजोभन्दा आज र आजभन्दा भोलि यो व्यवसाय अरू बढी आकर्षणको रूपमा स्थापित हुँदैछ। अहिले पोखरामा कम्तीमा 2 दर्जन प्याराग्लाइडिङ कम्पनीले यो व्यवसाय अँगालेका छन्। यो आफैमा एक साहसिक र जोखिम हवाई यात्रा हो, तर यस प्रतिको आकर्षण दिनानुदिन बढिरहेको छ। भनिन्छ पोखरा भित्रिने पर्यटक मध्ये अधिकांशले प्याराग्लाइडिङको आनन्द लिन छुटाएका हुँदैनन्। पछिल्लो समय आन्तरिक पर्यटकको पनि वृद्धि उच्च छ भने तुलनात्मक रूपमा विदेशीहरूको उपस्थिति बढी देखिन्छ। लाग्छ उनीहरूलाई पोखरा पुगेपछि प्याराग्लाइडिङको अनुभव नलिँदा यात्रा अपुरूप भए जस्तै लाग्छ। यो पोखराको सराङकोट हो र पोखराको सराङकोट बिहानको सूर्योदय र अस्ताउँदो सूर्य अवलोकनका लागि मात्रै होइन, पोखराको सराङकोट साहसिक र रोमाञ्चकारी खेल प्याराग्लाइडिङको लागि निकै चर्चित रहेको छ र विश्वको तेस्रो उत्कृष्ट गन्तव्यमा पर्ने पोखराको यस सराङकोटमा वर्षेनी हजारौं विदेशी र स्वदेशी पर्यटकहरू प्याराग्लाइडिङको मज्जा लिनको लागि यहाँ आउँछन् र हामी दृश्यमा पनि देख्न सक्छौं थुप्रै पर्यटकहरू यहाँ प्याराग्लाइडिङको मज्जा लिन आएका छन्। सुरुवातमा प्याराग्लाइडिङ उडानको लागि विदेशी पाइलटहरू मात्रै रहेका थिए, तर अहिले नेपाली पाइलटहरूको उत्पादन पनि हुँदैछ। यो व्यवसाय अन्तर्गत अहिले विदेशी र नेपाली गरी करिब 150 पाइलटले रोजगार पाइरहेका छन्। अझै रोमाञ्चक कुरा त यस साहसिक र रोमाञ्चक उडानमा नेपाली महिला पाइलटको पनि आकर्षण बढेको छ। धेरै नै रमाइलो हुन्छ। अब पुरुषहरू धेरै नै भएको खण्डमा
महिलाहरू के हुँदाखेरि महिलाहरूलाई अब आफ्नो नाम बनाउने अवसर मिलेको हुन्छ र धेरै कुरा सिक्न पाइन्छ। अब महिलाहरूले पनि गरेछन् भनेर एउटा देशलाई पनि गौरवको कुरा हो हैन। रमाइलो छ, एकदमै रमाइलो हुन्छ। हामीलाई अहिलेसम्म चाहिँ सरकारबाट एटलिस्ट हाम्रो चाहिँ इच्छा के हो भने हामी महिला हौँ, नेपाली महिला हौँ, नेपालको संस्कृति नेपालको परम्परा के कस्तो छ हामी सबैलाई अवगत नै छ हैन। त्यसमा अब हामी हजारौं पुरुषको गुणामा 4औं-5औं महिला छौँ। उहाँहरूलाई चाहिँ सरकारबाट एकचोटि एउटा हामीलाई चाहिँ एउटा नाम चाहिएको मात्र हो हाम्रो लागि हैन। हामीले पनि यस्तो एउटा एडभेन्चर गरिरहेको छौँ र त्यसमा चाहिँ सरकारले पनि हुन्छ तपाईहरु र वेलकम छ भनेर एउटा हाम्रो नाम मात्रै दिनुभयो, हामीलाई चिनाउन मात्रै सकियो भने पनि हैन, नेपालमा हामीलाई चिनाउन सकियो, प्याराग्लाइडिङलाई अगाडि बढाउन सकियो भने त सबैलाई धेरै राम्रो हुन्छ नि। यहाँको प्याराग्लाइडिङ व्यवसायलाई व्यवस्थित गर्नको लागि नेपाल हवाई खेलकुद संस्थाको योगदान ठूलो छ। पोखरा र पर्यटन अनि यससँग प्याराग्लाइडिङको महत्त्व जोड्न यस संस्था विगत लामो समयदेखि क्रियाशील छ। पोखरामा पहिलो सराङकोटमा आएर प्याराग्लाइडिङ भन्दा पहिला ह्याङ ग्लाइडिङ विदेशीहरूबाट उडेको भन्ने अब कता कतै सुनिन्छ र विगत अब यो स्टार्ट भएको चाहिँ अलमोस्ट 17 इयर्स 17 वर्ष जस्तो भइसक्यो र व्यवसाय हिसाबमा स्टार्ट भएको त्यही 12 वर्ष जस्तो चाहिँ कमर्सियल एक्टिभिटिजहरू भइरहेको छ र विगत 2-4 वर्षमा चाहिँ यो अलिकति पपुलर र पर्यटकहरू एकदम आकर्षित हुने र धेरै भन्दा पर्यटकहरू चाहिँ एडभेन्चर यो प्याराग्लाइडिङ गर्न चाहने यो भन्दा यो चिनिया पर्यटकहरू, भारतीय पर्यटकहरू, नेपाली आन्तरिक पर्यटकहरू र युरोपियन पर्यटकहरू एकदमै इच्छुक देखिएको छन्। अक्टोबरदेखि अप्रिलसम्मको समयलाई मुख्य सिजन मानिए पनि मौसम खुला भएको अन्य समयमा पनि यहाँको आकाशमा प्याराग्लाइडिङ भइरहेका हुन्छन्। यस व्यवसायमा संलग्न करिब 2 दर्जन कम्पनीले अहिले दैनिक बढीमा 18 फ्लाइट गरिरहेका छन्। कम्पनीहरूले आन्तरिक र बाह्य पर्यटकलाई लक्षित गरी छुट्टा-छुट्टै प्याकेज समेत ल्याउने गरेका छन्। सराङकोटबाट हुँदै आएको प्याराग्लाइडिङमा कम्पनीहरू थपिने क्रम बढेपछि अहिले सराङकोट बाहेक तोरीपानी र मान्द्रेढुङ्गाबाट पनि उडानको लागि अनुमति दिने तयारी सरकारको तर्फबाट भइरहेको जनाइएको छ। करिब 20 वर्ष पहिले पर्यटन व्यवसायी वीरू बमजनको सक्रियतामा यो व्यवसाय पोखरामा सुरु भएको थियो भने पोखरामा प्याराग्लाइडिङ गर्ने पहिलो पाइलट बेलायतका एडम चार्ल्स हिल हुन्। पोखराको पर्यटन विकासमा प्याराग्लाइडिङले अतुलनीय योगदान दिएको छ। एउटा सफल व्यवसाय र उत्तिकै मात्रामा रोजगारीको पनि सिर्जना गरेको छ। वर्षौंको कसरतपछि प्याराग्लाइडिङ प्री वर्ल्ड कप नेपालमै पहिलो पटक पोखरामा जारी छ। अहिले थप प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, प्याराग्लाइडिङ एउटा व्यवसाय त बनेको छ, सँगसँगै यो एउटा साहसिक खेल पनि हो र त वर्षेनी नेपाल हवाई खेलकुद संस्थाले नेपाल ओपन च्याम्पियनसिप नाम दिएर अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता सञ्चालन गर्दै आएको थियो। हरेक वर्ष हुने नेपाल ओपन च्याम्पियनसिप र संसारकै उत्कृष्ट तेस्रो गन्तव्य भएकाले प्याराग्लाइडिङको विश्वव्यापी संस्था फेडरेसन अफ एरोनेटिक इन्टरनेसनलले यो वर्षको प्याराग्लाइडिङ प्री वर्ल्ड कप पोखरामा गर्ने आफ्नो वार्षिक क्यालेन्डरमा समावेश गरेको थियो, जुन अहिले पोखरामा जारी छ। 36 देशका 150 जना पाइलटहरू आफ्नो देशको प्रतिनिधित्व गर्ने पोखराको आकाशमा प्रतिस्पर्धा गरिरहेका छन्। दृश्यमा पञ्चबाजा बजाउँदै एउटा ठूलो समूह अगाडि बढिरहेको छ। अर्कोतिर महिलाहरू विभिन्न भाकामा गीत पनि गाइरहेका छन्।
नझुक्किनुहोस्, यो कुनै वैवाहिक समारोहको दृश्य भने होइन। देशको प्रमुख पर्यटकीय केन्द्र पोखरामा नेपालमै पहिलो पटक विश्वकप शीर्षकमा प्याराग्लाइडिङ प्री वर्ल्ड कप जारी छ र त्यसैको खुसियालीमा निकालिएको मार्च पास्टको दृश्य हो यो। प्याराग्लाइडिङको विश्वव्यापी संस्था फेडरेसन अफ एरोनेटिक इन्टरनेसनलको वार्षिक क्यालेन्डरमा रहेको प्याराग्लाइडिङ प्री वर्ल्ड कप पोखरामा भएको हो, जहाँ 36 देशका 150 जना पाइलटहरू पोखराको आकाशमा प्रतिस्पर्धा गरिरहेका छन्। फेब्रुअरी 26 तारिखमा 36 राष्ट्रका 150 जना पाइलटले आफ्नो राष्ट्रको झण्डा सहित पोखराको लेक साइडमा मार्च पास्ट गरे। फेब्रुअरी 27 मा पोखराको सराङकोटबाट परीक्षण खेल खेलाइयो र फेब्रुअरी 28 देखि प्रतियोगिता सुरु हुने भए पनि मौसम प्रतिकूल भएका कारण लगातार 3 दिन खेल सञ्चालन हुन सकेन र मंगलबारबाट भने खेल सुरु भएको छ। 7 दिन निर्णायक कमिटीले 7 वटा छुट्टा छुट्टै खेल दिनेछ, जस अनुसार तोकिएको स्थान जो जसले छिटो पार गर्नेछ उसैले जित्नेछ प्याराग्लाइडिङ प्री वर्ल्ड कप 2015 को उपाधि। उपाधिका लागि 30 जना नेपाली पाइलटहरू पनि सहभागी भएका छन्, जसमा 1 जना महिला पाइलट पनि छन्। मैले चाहिँ नेपाल हवाई खेलकुद संस्थामा चाहिँ जुन काम गर्ने अवसर पाएँ, त्यसपछि बिस्तारै प्याराग्लाइडिङको बारेमा चाहिँ बुझ्दै गएँ। अनि त्यसपछि हवाई संस्थापछि त्यति बेला चाहिँ राम्ररी प्याराग्लाइडिङको बारेमा पहिला थाहा थिएन। अनि कामको सिलसिलामा जुन कुराहरू थाहा भयो, अनि फिनिक्स प्याराग्लाइडिङमा फेरि अर्को काम गर्ने जुन अवसर प्राप्त गरेँ। त्यसपछि पुनम दिदी अनि मेरो साथी, मेरो हस्बेन्ड सबैले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ यो क्षेत्रमा चाहिँ मोटिभेट गर्नुभयो। यो क्षेत्रमा लाग्यो। अब यो जुन प्री वर्ल्ड कपको पार्टिसिपेट पनि हुनुहुन्छ, कस्तो लागिरहेछ? एकजना वर्ल्ड कपमा नेपाली महिलाको देशको तर्फबाट पहिलो महिला एउटा सहभागी हुँदा एकदम खुसी लागेको छ हैन। अब थोरै डर पनि लागेको छ, पहिलो पटक हो। अनि जस रमाइलो भएको छ। विभिन्न देशको मान्छेहरूसँग यसरी चाहिँ आकाशमा उड्न पाउँदा थोरै रमाइलो पनि भएको छ र आशा छ यहाँबाट चाहिँ मैले विभिन्न कुराहरू चाहिँ सिक्ने अवसर, विभिन्न मेरो फ्लाइटहरू इम्प्रुभ गर्दै जान्छु भन्ने लागेको छ। हो, देशलाई विश्वभर चिनाउने यो अवसर हो देशकै लागि। तर दुःखद कुरा, यत्रो ठुलो प्रतियोगिता पोखरामा जारी छ, तर चुप छ सरकार र चुप छन् सबैजना। एउटा साहसिक खेल भएकाले सुरक्षा चुनौती सबैभन्दा ठुलो विषय हो, तर जिम्मेवार निकाय नै गैर जिम्मेवार भएपछि कसलाई के भन्ने? अब यो वास्तवमा चाहिँ हेर्दाखेरि यो प्याराग्लाइडिङ व्यवसाय र खेल नेपालको लागि एउटा नौलो पनि हो। र यहाँ हाम्रो चाहिँ यो राष्ट्रिय खेलकुद परिषद, अब नेपाल सरकार, यी जे जति पनि छ, यो प्याराग्लाइडिङलाई हेर्ने दृष्टिकोण उहाँहरूको चाहिँ अलिकति क्लियर छैन। 36 राष्ट्रका चाहिँ विदेशी खेलाडीहरू आएर यहाँ भाग लिएर चाहिँ जानु भनेको एउटा सामान्य कुरा होइन। र पनि राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामीलाई त्यति साह्रो चाहिँ टेवा दिन सकेन र उहाँहरूको उपस्थिति यहाँ हुन सकेको छैन। यो पनि अलिकति चाहिँ हामीले दुःखद कुरा छ। उहाँहरूलाई यो टेलिभिजन मार्फत पनि यो कुरा चाहिँ उहाँहरूसँग जाओस् र भोलिका दिनहरूमा प्याराग्लाइडिङ पनि एउटा नेपालको ब्रान्ड हो। यसले चाहिँ पर्यटन प्रवर्धन, खेल प्रवर्धनमा चाहिँ यो नेपाल हवाई खेलकुद संस्था लागेर चाहिँ यो आयोजना गरेको छ। हाम्रो पनि केही भूमिका हुन्छ, यो हाम्रो कर्तव्य हो भन्ने कुरा उहाँहरूलाई पनि परोस्। सरकारी तर्फबाट जे जस्तो गरिए पनि जसरी प्रतियोगिता सञ्चालन भएको छ, यो सुखद कुरा हो। नेपाल हवाई खेलकुद संस्था एक्लैले यत्रो अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गरिरहेको छ। मार्च 5 सम्म खेल हुनेछ र मार्च 6 मा भव्य कार्यक्रमका बीच पोखरामा प्याराग्लाइडिङ प्री वर्ल्ड कप 2015 को समापन गरिनेछ। यदि यो प्री वर्ल्ड कप राम्रोसँग सम्पन्न भए अर्को वर्षको वर्ल्ड कप फेरि पोखरामै हुने सम्भावना बढी छ र त्यसैको लागि सबै लागि परेका छन्।
हो नेपालमै पहिलो पटक विश्वकप शीर्षकमा पोखरामा प्याराग्लाइडिङ प्री वर्ल्ड कप हुँदा नेपालीका लागि गर्वको विषय हो यो। तर देशलाई विश्वव्यापी रूपमा चिनाउन सफल प्याराग्लाइडिङ व्यवसाय र पहिलो प्री वर्ल्ड कप भने सरकारी बेवास्तामा परेको छ। थप प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, हेर्दा अनुभव गर्दा र सुन्दा प्याराग्लाइडिङ साँच्चैकै रोमाञ्चकारी छ। जीवनमा एक पटक गर्नै पर्छ भन्ने लाग्छ, तर यो व्यवसाय पाइलटहरूको पीडा र खेलभित्रको वास्तविकताले सबैको चित्त दुख्छ। उत्कृष्ट हुँदाहुँदै पनि सरकारी नजरमा नपरेको प्याराग्लाइडिङको भविष्य कतै समाप्त हुने त होइन भन्ने चिन्ता छ सबैमा। देशमा पहिलो पटक प्री वर्ल्ड कप हुँदा राष्ट्रिय खेलकुद परिषद जस्तो निकाय निकम्मा बनेर बसेको छ। खेलको विकास त के, सायद उसलाई प्याराग्लाइडिङ खेलको बारेमा थाहा नै छैन जस्तो। महिनै बित्या पाइलटसँग कर उठाउने नागरिक उड्डयन प्राधिकरण त्यही पाइलटलाई लाइसेन्स दिन मान्दैन। हो प्याराग्लाइडिङ व्यवसाय र खेल दुवै सरकारी बेवास्ताको शिकार बन्न पुगेको छ। प्याराग्लाइडिङ पर्यटनको एक अभिन्न अङ्ग बनिसकेको छ। व्यावसायिक रूपमा सफलता प्राप्त गर्दै गरेको प्याराग्लाइडिङले 2 दशक पार गरिसक्दा यससँग राज्य जोडिन नसक्नु दुःखद सत्य हो। पर्यटनसँग जोडिएको यो व्यवसाय थप व्यवस्थित बनाउनको लागि स्थानीय स्तरमा व्यवसाय जति लागिपरेका छन् त्यसको ठिक उल्टो सरकारी निकाय मौन छ। यो एउटा साहसिक र जोखिम खेल हो। यसैका लागि विदेशीहरूको घुइँचो लाग्ने गर्छ। विदेशी पाइलटहरू रोजगारको लागि भन्दै यहाँ आउने गर्छन्। तर विडम्बना, प्याराग्लाइडिङ यति फैलिसक्दा यस सम्बन्धी न कुनै सरकारी नीति छ न कुनै चासो छ। पहिलो त अब भन्दाखेरि नेपाली पाइलटको लाइसेन्स नै हाम्रो पहिला मुख्य समस्या छ। त्यसपछि चाहिँ एउटा राज्यको ठोस नीति र नियमको पनि आवश्यकता छ र अब राज्यको आफ्नै टेक अफ ल्यान्डिङहरू हुनुपर्ने, अब विभिन्न राजस्वहरूको ट्याक्सेसनको काममा हामी हरेक उति नै योगदान गरेका छौँ र यसमा चाहिँ सबै व्यक्तिगत टेक अफ ल्यान्डिङ चाहिँ हाम्रो राज्यले चाहिँ केही टेक अफ ल्यान्डिङहरू दियो भने आएका भिजिटर सोलो पाइलट्सहरूलाई पनि सुविधा सेवा हुने थियो। अब अरू चाहिँ समस्याहरू नै छन्। अब प्याराग्लाइडिङलाई अब एउटा सिस्टममा चलाउनलाई, किनभने एउटा स्पोर्ट्स हो। अब हामी अझै राष्ट्रिय खेलकुद परिषदको सदस्य पनि भइसकेका छैनौँ। विभिन्न प्रब्लमहरू त्यसमा छ। यिनै नै हुन्। अब जस्तै रेस्क्यु एन्ड इभ्याकुएसनकामा चाहिँ राज्यले योगदान दिने, जस्तै अब रेस्क्यु बोटको आवश्यकता, एम्बुलेन्सको आवश्यकता पाइलटहरूलाई, किनभने कुनै पनि बेला उद्धार गर्ने बेलामा र पोखरामा बेस नभएको हेलिकप्टर हुँदाखेरि चाहिँ कुनै पाइलटलाई एकदमै अति आवश्यक उपचारको लागि राजधानी काठमाडौँसम्म लैजाँदाखेरि पनि हेलिकप्टरको आवश्यकता र यसमा चाहिँ सरकारले एउटा चाहिँ समन्वयको भूमिका खेलिदियो भने सजिलो हुन्थ्यो होला। यही हुन् समस्याहरू। प्याराग्लाइडिङ उडानको लागि पोखरा मात्र नभएर देशका विभिन्न क्षेत्रमा सम्भाव्यता अध्ययन भइसकेका छन्। सञ्चालनको लागि तयारी पनि भइरहेका छन्, तर सबै निजी क्षेत्रको तर्फबाट छन्। पर्यटन प्रवर्धनको लागि सरकार आफै चनाखो हुनुपर्नेमा निजी क्षेत्रबाट भइरहेको पहल र प्रयासलाई उसले हौसला थप्न सकेको छैन। व्यवसायीहरू भन्छन् सरकारले उचित मापदण्ड निर्धारण गरोस्, हामी मान्न तयार छौँ, तर यसप्रतिको सरकारी उदासीनता उदेक लाग्दो छ। व्यवसायी भन्छन् प्रोत्साहनको साटो सरकार दमनको शैलीमा उत्रिन्छ। तपाईहरु लिगल हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीलाई सोध्नुभन्दा पनि राज्यले चाहिँ तपाईहरु यो मापदण्ड पुरा गर्नुपर्छ, यो क्राइटेरियामा जानुपर्छ, यसरी पाइलट लिनुपर्छ, यसरी तपाईहरु व्यवसाय सञ्चालन पर्छ भनेर भनेको अवस्था चाहिँ अहिले देखिन्न। तपाईहरुको यो पुगेन, यो भएन भनेर चाहिँ हामीलाई अलिकति दमन गर्ने हिसाबले चाहिँ उहाँहरू प्रस्तुत हुनुहुन्छ। जसरी हामी एउटा व्यवसाय सञ्चालन गर्छौँ भने एउटा कुनै पनि एउटा चाहिँ क्राइटेरिया तोकिदिनु पर्यो, त्यसमा हामी जानु पर्यो। र एउटा विडम्बना के छ भने व्यवसायीलाई चाहिँ राज्यले एउटा फेसिलिटेटको भूमिका खेल्नुपर्छ, एउटा न कि एउटा चाहिँ कानुनी दायरामा लान खोज्ने होइन कि फेसिलिटेट गर्नुपर्छ। हामीलाई अपुग भएको कुरा जस्तो हामीलाई पाइलट चाहिँ अहिले पहिला विदेशी पाइलटहरू आएर सञ्चालन गर्नुभएको थियो, नेपाली पाइलटको उत्पादन भयो र नेपाली हुँदाखेरि हाम्रो चाहिँ यो रेभिन्यू अथवा जति पनि यो विदेशी मुद्रा हाम्रो नेपालमा रहन सक्ने अवस्था छ। यो गर्नका लागि राज्यले के गरिदिनु पर्यो, हामीलाई वैधानिकता दिनु पर्यो, हाम्रो पाइलटहरूलाई वैधानिकता दिनु पर्यो र उहाँहरूले चाहिँ
चलाउनमा चाहिँ अहिले विश्वको कुनै पनि पाइलटको हिसाबमा चाहिँ नेपाली जनशक्ति एकदम दक्ष छ र पनि उहाँहरूसँग चाहिँ एउटा लिगालिटी छैन, जसले गर्दा हामी चाहिँ कुनै कुरामा हामी चुक्न परेको अवस्था छ। त्यस कारणले पहिलो कुरा चाहिँ हामीलाई एउटा मापदण्ड बनाएर त्यो मापदण्डमा हामी व्यवसायसँग सहकार्य गरेर राज्यले चाहिँ लान सक्नु पर्यो। व्यवसायकै रूपमा फस्टाउँदो प्याराग्लाइडिङकै कारण विदेशी पर्यटकको सङ्ख्या बढ्दो छ। विश्वव्यापी सर्वेक्षणमा पोखरा उत्कृष्ट तेस्रोमा परेको छ यस साहसिक खेलको लागि। विदेशीहरू यसैमा आकर्षित छन्। विदेशी पाइलटबाट उडान सुरु गरिएको यस व्यवसायमा अहिले नेपाली पाइलटको सङ्ख्या उल्लेख्य छ। पोखराको आकाशमा देशी विदेशी पर्यटक उडाउँदाको आनन्द त बेग्लै छ, तर उनीहरूसँग राज्यसँग गुनासो छ, हामीलाई किन वैधानिकता दिन सक्दैन सरकार? नेपाल सरकारले हामीलाई अब हो तपाईहरू प्याराग्लाइडिङ पाइलट हो भनेर चाहिँ एउटा लाइसेन्स दिनु पर्यो, नत्र चाहिँ अब लाइसेन्स पनि नदिने अनि तर चाहिँ फेरि हामीसँग कर चाहिँ उठाउनु चाहिँ भएन कि एउटा ठोस एउटा निर्णय गर्नु पर्यो, एउटा दिनु पर्यो, जसले पनि यो हामी धेरै वर्ष विगतको 7-8 वर्षदेखि नै हामी नेपाली पाइलटहरूलाई लाइसेन्स दिनु पर्यो भनेर हामी धेरैचोटि गएछौँ, तर अहिलेसम्म सुनवाई भएको छैन। अस्ति भर्खरै एउटा पोजिटिभ एउटा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भने विदेशको एउटा के अरे पाइलट आयो भने चाहिँ उहाँलाई अथोराइज गर्नुहुन्छ, तर चाहिँ अब हामी यहाँ नेपाली अहिले चाहिँ लगभग 100 भन्दा बेसीजना मान्छेहरू चाहिँ हामी अहिले व्यावसायिक उडान भरिरहेका छौँ, तर उहाँलाई चाहिँ राज्यबाट कुनै पनि तर्फबाट हेरिएको छैन। अब त्यसले गर्दा चाहिँ पनि हामीलाई अब लाइसेन्स नभएपछि हामीले पाइलटहरूले इन्सुरेन्स गर्न पाएको छैन। अब यहाँ इन्सुरेन्स पोलिसीको के हुन्छ भने तपाईँहरू लाइसेन्स ल्याउनुहोस् अनि हामी इन्सुरेन्स गरिदिन्छु भनेर भन्छ, तर अब राज्यले नै हामीलाई के अरे लाइसेन्स नदिएपछि हामी कसरी इन्सुरेन्स गर्ने हैन? किनभने अब यो साहसिक खेल भएको हुनाले भोलि कुनै बेला दुर्घटना हुनसक्छ। दुर्घटना भयो भने अब भोलिबाट हेलिकप्टर स्कुल ल्याइदिँदा अब हस्पिटलहरूमा नि धेरै अब महँगो मेडिकल खर्चहरू हुन्छ, अनि त्यसको लागि चाहिँ अब विदेशीहरूको त सबै इन्सुरेन्सले कभर गर्छ भने चाहिँ अब हामीलाई चाहिँ त्यो इन्सुरेन्स पनि नभएर त्यसले गर्दा चाहिँ हाम्रो समस्या भएछ। सफल व्यवसायको 2 दशक पार गरिसक्दा यसले खेलको रूपमा मान्यता पाउन सकेको छैन। देशमा राष्ट्रिय खेलकुद परिषद मान्दैन मान्यता दिन, तर किनको जवाब छैन उसँग। अझै शर्मनाक कुरा त प्याराग्लाइडिङ सम्बन्धी प्री विश्वकप खेल पोखरामा हुँदा न त्यहाँ राखे पो पुग्यो न सरकारको अन्य कुनै निकाय। यो जोखिम खेल हो, राज्यले वैधानिकता नदिँदा यो नै जोखिम खेलबाट निम्तिन सक्ने सम्भाव्य कठिनाइको पूर्व सावधानी अपनाउन सकिएको छैन। रक्षा मन्त्रालय गइयो, अब यही सेफ्टीमा यहीँ गए पनि उहाँहरू अब कतिपय यहाँ सोलो फ्री इन्डिभिजुअल पाइलटहरू आउँछन्, सिभिल एभिएसनमा गएर उहाँहरूले पर्मिसन लिनुहुन्छ, कहाँबाट उड्ने हो, कहाँ बिसाउने हो, कुनै कुराको सवाल जवाब चासै नलिकन उहाँहरूलाई एडभाइज नगरिकन पर्मिट काटेर पठाइदिनुहुन्छ अनि उहाँहरू उड्नुहुन्छ। उडेपछि अब त्यो हामीसित नितान्त सम्बन्धै नभएको मान्छे पनि अनि पछि हामीलाई नै टचर दिने हिसाब किताबले यो तपाईँहरूको के भयो कसो भयो भनेर एक हेरेसमेन्ट मात्रै हुन्छ। राज्यबाट हामीलाई कुनै सहयोग अहिलेसम्म भएको पाइँदैन। देशको पर्यटनसँग गर्व गर्ने सरकार त्यसलाई प्रवर्धन गर्नतर्फ कमजोर देखिएको छ। अन्ततः यसले पुर्याउने घाटा मुलुकको लागि नै हो। हाम्रो देशसँग प्रचुर सम्भावना छ, तर त्यसको प्रचार, त्यसको पहिचान र प्रवर्धन अर्को महत्त्वपूर्ण पाटो हो। भइरहेका गतिविधि राज्य नियन्त्रित हुनुपर्छ, तर सरकार प्याराग्लाइडिङलाई कानुनी मान्यता दिन र मापदण्ड निर्धारण गर्नतर्फ नजरअन्दाज गर्दैछ। यो दुःखद हो। कस्तो लाजै मर्दो, देशमा प्री वर्ल्ड कप जारी छ, सरकारले गर्व गर्दै आफ्नो उपस्थिति देखाउने बेला चुप छौ। एउटा चर्चित खेल राष्ट्रिय खेलकुद परिषदको समन्वयमा हुनुपर्नेमा उसलाई जानकारी समेत छैन जस्तो। पटक पटक ताकेता गर्दा पनि खेलाडीहरूलाई झुलाइराखेको छ। प्याराग्लाइडिङका लागि नेपाली पाइलटहरूले विश्व रेकर्ड बनाइसकेका छन्, तर देशभित्र कसैलाई पत्तो छैन र पनि हामी भनिरहेका छौँ पर्यटन नै देशको मेरुदण्ड हो। तर मेरुदण्डको एउटा भाग दुख्दाखेरि पीडा सहेर बस्छ देशको राज्य। सरकारले वास्ता नगरे पनि नेपालमै पहिलो पटक प्याराग्लाइडिङ प्री वर्ल्ड कप जारी छ। हामी गर्व गर्छौँ र प्याराग्लाइडिङ बुझेर यसको विकासमा लागौँ अब सबैजना। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभ न्युज टेलिभिजन। नमस्कार।